नमस्ते माइक्रोसफ्ट वर्ड रिलेटेड 6th भिडियो ट्युटोरियलमा यहाँलाई स्वागत छ। आजको भिडियो ट्युटोरियलमा माइक्रोसफ्ट वर्डको युज गरेर कसरी लेटर हेड बनाउन सकिन्छ भनेर सिकाउँदै छु। सबैभन्दा पहिला आज हामीले के बनाउँदै छौं त्यो हेरौं। आजको ट्युटोरियल हेरिसकेपछि तपाईहरुले यस्तो किसिमको लेटर हेड डिजाइन माइक्रोसफ्ट वर्ड युज गरेर आफैले गर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौं आजको ट्युटोरियल। सबैभन्दा पहिला माइक्रोसफ्ट वर्ड सुरु गरौं। ब्ल्याङ्क डकुमेन्टमा जाउँ र हाम्रो डिजाइन अनुसार सबैभन्दा पहिला यो पेजको मार्जिन्स सेटअप मिलाम। यसको लागि लेआउटमा क्लिक गरौं र मार्जिन्समा क्लिक गरेर न्यारो भन्ने अप्सन चुज गरौं। यसले के गर्छ त हाम्रो डकुमेन्टको मार्जिन्सलाई कम गर्छ। र हाम्रो स्याम्पल अनुसार सबैभन्दा पहिला यो टप साइडमा हुने कलर बार बनाऊ। म डकुमेन्टलाई जुम इन गर्दै छु। इन्सर्टमा क्लिक गर्नुस् र शेपमा क्लिक गरेर यो राइट ट्रायंगलमा क्लिक गरिदिनुस्। अब किबोर्डमा शिफ्ट होल्ड गरेर डकुमेन्टको कतै क्लिक गरिदिनुस्। यो राइट ट्रायंगल इन्सर्ट भयो र अहिलेको लागि यो शेपको साइज 1 इन्च बाइ 1 इन्च छ, तर म यसलाई घटाउँदै छु। यसको लागि म राख्दै छु 0.45 इन्च बाइ 0.45 इन्च। त्यसपछि हाम्रो स्याम्पल अनुसार यसलाई रोटेट गरौँ र म यसमा अर्को रेक्टेंगुलर शेप इन्सर्ट गर्दै छु। र यहाँ हेर्नुस् यो जुन रेक्टेंगल शेप छ यो अलि ठुलो देखिन्छ, यो चाहिँ अलिक सानो देखिन्छ। त्यसैले के गरौँ भन्दाखेरि ट्रायंगल छ यसको साइज अनुसारको यसको साइजलाई मिलाऊ र यसको हाइट भनेको 0.45 इन्च छ। त्यसैले यो शेपलाई पनि म के गर्छु त 0.45 इन्चमै लिमिट गर्दै छु र यसको विड्थ चाहिँ 3 इन्च राख्दियौ अहिलेको लागि। र यसलाई जुम इन गरेर हेरौं यसमा केही छ कि मिलाउनु पर्ने। यसमा यो जुन शेप छ यो ओभरल्याप भएको जस्तो छ। त्यसैले यसलाई थोरै ड्र्याग गर्दियौ र यो यसरी राखौं। त्यसपछि यो शेप के तलमाथि भए जस्तो छ दुईवटा शेप। त्यसैले यसलाई टपमा बराबर राख्नुको लागि फर्म्याटमा क्लिक गरौँ र अलाइनमा क्लिक गरेर टपमा क्लिक गरौँ। यति भइसकेपछि यो शेप म जुम आउट गर्दैछु, यसले डिस्टर्ब गर्दैछ हामीलाई। अब यो शेप रेडी भयो र अब यो शेपमा आउटलाइनमा केही डार्क कलर छ भनेदेखि यसको बीचको फिलमा चाहिँ केही लाइट कलर छ। दुईटै कलरलाई म एउटै बनाउँदै छु। त्यसैले फर्म्याटमा जाउँ र शेप फिलमा गएर यो कलर चुज गरौँ भनेदेखि शेप आउटलाइनमा पनि यही कलर चुज गर्दियौ। यति भइसकेपछि एउटै जस्तो शेप देखिन्छ, तर यो अहिलेसम्म दुईवटा डिफरेन्ट शेप छ। त्यसैले यसलाई एउटै बनाउनको लागि फर्म्याटमा गएर ग्रुपमा क्लिक गरिदिनुस्। अब यो एउटै शेप जस्तो बिहेभ गर्छ। अब यसलाई यसको पोजिसन मिलाऊ। यसलाई हाम्रो स्याम्पल अनुसार यहाँनिर राखौं र अब यसको डुप्लिकेट क्रिएट गर्नु पर्यो। यसको लागि दुईटा तरिका छ। एउटा तरिका नर्मल कपी पेस्ट गर्ने भयो र अर्को तरिका भनेको यसको सर्टकट युज गरेर डाइरेक्ट डुप्लिकेट क्रिएट गर्ने हो। म तपाईहरुलाई यसको डाइरेक्ट डुप्लिकेट क्रिएट गर्न सिकाउँदै छु। तपाईले कन्ट्रोल र शिफ्ट सँगसँगै होल्ड गर्नुस् र यसलाई ड्र्याग गर्नुस्, आफुलाई चाहिने ठाउँमा लैजानुस्। यहाँनिर राखौं। हाम्रो डिजाइन अनुसार यहाँ तल एउटा रेक्टेंगुलर शेप चाहिन्छ। त्यसैले इन्सर्टमा क्लिक गरेर म अर्को रेक्टेंगुलर शेप ड्रा गर्दैछु र यो शेपलाई पनि अघिको शेपलाई जस्तै गरेर एउटै आउटलाइन, एउटै कलरको आउटलाइन र फिल युज गरिदिनुस्। यसलाई जुम आउट गरेर हेरौं। शेपलाई फ्लिप गर्नको लागि पहिला यो शेप सिलेक्ट गर्नुस्, फर्म्याटमा क्लिक गर्नुस् र रोटेटमा गएर फ्लिप भर्टिकलमा क्लिक गरिदिनुस्। थोरै माथि मुभ गरौँ। यति भइसकेपछि हामी एउटा लोगो पनि तयार गरौँ। यसको लागि इन्सर्टमा जाउँ, शेपमा जाउँ र यो
सेपमा क्लिक गरेर शिफ्ट होल्ड गरेर क्लिक गरिदिउँ र यसको साइज घटाउँ 0.4 इन्च मात्र राख्दैछु। त्यसपछि यसको विड्थ पनि 0.4 इन्च बनाइदिउँ र यसलाई जुम इन गरेर हेर्दैछु म अहिलेको लागि। यो सेप भयो। त्यसपछि अब यसमा के गरौँ त सेप आउटलाइन जुन छ यो चाहिँ यो अलि डार्क कलर राखौँ र सेप फिल चाहिँ यो कलर राख्दैछु म। त्यसपछि यसको डुप्लिकेट क्रिएट गरौँ र यसलाई पनि डुप्लिकेट यो दुवैको डुप्लिकेट बनाउँ फेरि। यो भयो। यसमा म ओरेन्ज कलर युज गर्दैछु। यसको फिल यो राखौँ भनेदेखि आउटलाइन चाहिँ केही डार्क कलर युज गरौँ। त्यस्तै गरेर यो सेपमा यसको सेप फिल चाहिँ यो कलर राखौँ र यसको फिल चाहिँ यो कलर राख्दिउँ र यो कलर चाहिँ स्ट्यान्डर्ड भइहाल्यो। र यो सेपमा चाहिँ यसमा म कुनै कलर राख्दिनँ। यसमा सेप फिल चाहिँ नो फिल गर्दैछु र सेप आउटलाइन चाहिँ म ग्रे कलर युज गर्दैछु। यो अब्जेक्टहरूलाई अलाइन गर्नको लागि म यो दुईवटा अब्जेक्ट सिलेक्ट गर्दैछु र यसलाई चाहिँ राइट साइडमा अलाइन गरौँ। अलाइनमा क्लिक गर्ने र राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो दुईवटा सेपलाई पनि सिलेक्ट गरौँ र अलाइन गरेर लेफ्ट गरौँ। त्यस्तै गरेर यो दुईवटा सेप पनि सिलेक्ट गरौँ र अलाइनमा गएर टपमा क्लिक गरिदिउँ। त्यस्तै गरेर यो सेप र यो सेप पनि सिलेक्ट गरौँ र अलाइनमा गएर बटममा क्लिक गरिदिउँ। यति गरिसकेपछि सेपहरूको ग्यापहरू राम्रोसँग मिल्न जान्छ, स्पेसिङ मिल्छ। र यहाँ हेर्नुहोस् यो सेपको ग्याप र यो सेपको ग्याप, यो दुईवटा बिचको ग्याप र यो दुई बिचको ग्याप मिलेको छैन जस्तो छ। त्यसैले के गरौँ त यसको ग्यापलाई केही घटाइदिउँ र यो अब्जेक्टहरूलाई सिलेक्ट गरौँ र ग्रुपमा गएर ग्रुपमा क्लिक गरिदिउँ। यहाँ हेर्नुहोस् त यसको साइज ठ्याक्कै मिलेको छ 0.83 बाइ 0.83। अब के गरौँ त हाम्रो डिजाइन अनुसार यो सेपलाई म घुमाउँदैछु। ग्रुप्ड अब्जेक्टमा क्लिक गर्नुहोस् र रोटेट आइकनमा क्लिक गरेर यसलाई घुमाइदिनुहोस्। त्यसपछि जुम आउट गरौँ र यसको पोजिसनिङ केही अलिकति माथि सारौँ। अब कम्पनीको नाम लेखौँ। कम्पनीको नाम लेख्नको लागि म टेक्स्ट बक्स युज गर्दैछु। इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र सिम्पल टेक्स्ट बक्समा क्लिक गरिदिनुहोस्। यति भएपछि यसको विड्थलाई हामी बढाइदिउँ, यहाँसम्म जाओस् म्याक्सिमम। अब कम्पनीको नाम लेखौँ। यो कम्पनीको नाम भयो र यसलाई केही ठुलो बनाऊ। होम फन्ट पनि चेन्ज गरौँ र यसलाई अल क्याप्स गरौँ। केही ठुलो बनाऊ फन्टलाई, बोल्ड पनि गरौँ। अब यो जुन टेक्स्ट बक्स छ त्यसमा फर्म्याटमा गएर सेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गरिदिउँ र सेप फिलमा पनि नो फिलमा क्लिक गरिदिउँ र यो जुन कम्पनी नेम छ यसको पनि कलर चेन्ज गरिदिउँ र यसमा तपाईलाई यदि कम्पनीको स्लोगन के राख्नु छ भने राख्नु सक्नुहुन्छ। यसमा हाम्रो स्याम्पल भन्दा बाहिर गएर के थपौँ यसमा कम्पनीको स्लोगन। र यसलाई इटालिक गरौँ र यसमा यो जुन प्याराग्राफ स्पेसिङ पनि मिलाइदिउँ। यसको लागि होम ट्याबको प्याराग्राफ ग्रुपमा गएर डायलग बक्स लन्चरमा क्लिक गरिदिनुहोस् र आफ्टरमा गएर यसलाई 0 गरिदिनुहोस् र यसलाई राइट अलाइन गरिदिउँ। र यसलाई यहाँ ड्र्याग गरौँ। अब अर्को काम बाँकी रह्यो, यो फुटर एरियामा कम्पनीको कन्ट्याक्ट इन्फर्मेसन लेख्ने। जुम आउट गर्दैछु, इन्सर्टमा जाउँ र अघि जस्तै गरेर टेक्स्ट बक्स इन्सर्ट गरौँ।
यो अब्जेक्ट र लोगोलाई एउटै लाइनमा राख्नको लागि दुईटालाई सेलेक्ट गरौँ र अलाइनमा गएर लेफ्ट अलाइन गरिदिउँ। अब यो टेक्स्ट बक्सलाई के चौडा गरौँ र के तल झारौँ। यसलाई जुम इन गर्दैछु म र यहाँ लेखौँ कम्पनीको कन्ट्याक्ट इन्फर्मेसन। टेलिफोनको लागि T01, त्यस्तै गरेर मेलको लागि M र यसमा प्याराग्राफ स्पेसिङ मिलाउँ। यसमा अलि धेरै ग्याप भयो जस्तो छ, त्यसैले होममा गएर प्याराग्राफ ग्रुपमा गएर यसको डायलग बक्स लन्चरमा क्लिक गरौँ र जुन स्पेसिङ छ त्यसमा गएर चाहिँ आफ्टर स्पेसिङलाई कम गरिदिउँ। यति भइसकेपछि क्यालिब्री लाइट भन्ने फन्ट युज गर्दैछु म र फर्मेटमा गएर यो जुन आउटलाइन देख्दैछौँ यो आउटलाइनलाई हटाउनको लागि सेभ आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गरिदिनुहोस्। यसरी हामी लेटर हेड तयार गर्न सक्छौँ र यो डिजाइनमा मलाई यो सेपलाई यता राख्नु मन लागेको छ। यो सेपलाई यता राख्दाखेरि केही राम्रो होला जस्तो लाग्यो, पेज ब्यालेन्स हुन्छ जस्तो लाग्यो। त्यसैले फर्मेटमा जाउँ र रोटेटमा क्लिक गरेर फ्लिप होरिजोन्टल गर्दैछु र यसलाई यतापट्टि मुभ गर्दैछु र यो जुन हाम्रो कन्ट्याक्ट इन्फर्मेसनलाई यहाँनिर राखिदिउँ र यसमा यो कलर पनि चेन्ज गरौँ। यसलाई म यो कलर राख्दैछु, त्यसैले सेभ फिलमा गएर यो कलर चुज गरिदिउँ। आउटलाइनमा पनि यही कलर चुज गरिदिउँ। यसरी हामी आफ्नो कम्पनीको लेटर हेड तयार गर्न सक्छौँ। हेर्दाखेरि लेटर हेड त रेडी भयो, तर यसमा अलिकति केही काम गर्न बाँकी छ। यदि तपाईले यसलाई प्रिन्ट गर्नुहुन्छ भने रेडी छ, प्रिन्ट गर्न सक्नुहुन्छ। तर यो कुन साइजमा प्रिन्ट हुन्छ त्यो साइज पनि हेर्नुपर्छ। त्यसैले लेआउटमा जाउँ, साइजमा क्लिक गरेर हेरौँ त यहाँ लेटर साइज रहेछ हाम्रो डकुमेन्ट। तर नर्मली हाम्रो प्रिन्ट गर्ने पेपरको साइज भनेको A4 साइज हुन्छ। त्यसैले A4 साइज चुज गरिदिउँ र यहाँनिर अलिकति भाग हाइड भएको छ, त्यसैले यसलाई थोरै त ड्र्याग गरौँ। त्यस्तै गरेर यो जुन कन्टेन छ यसलाई पनि सबैलाई सेलेक्ट गरौँ र तल झार्दिउँ। यो पेज साइज पहिला नै चुज गरेको भएदेखि पनि हुन्थ्यो, पहिला चुज गर्न छुटेको रहेछ, त्यसैले मैले अहिले चुज गरेँ। अब यो डकुमेन्ट अलमोस्ट रेडी भइसकेको छ। यदि प्रिन्ट गर्नुहुन्छ भने A4 साइज पेपरमा तपाईले कलर प्रिन्टरको युज गरेर लेटर हेडलाई प्रिन्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईले माइक्रोसफ्ट वर्डकै युज गरेर यही डकुमेन्टमा लेटर लेखेर प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ यो जुन डकुमेन्टको टप र बटममा भएको कन्टेन्टहरु जुन छ, लोगो र कम्पनीको नाम र कलर बार्सहरु छ, यसलाई हेडर एन्ड फुटरको युज गरेर राख्नुपर्ने हुन्छ। हेडर एन्ड फुटरको युज गरेर हेडर फुटरमा राख्नुपर्ने हुन्छ। अब यो जुन एलिमेन्ट्सहरु छ, लोगो, कम्पनी नेम, कलर बार्सहरु छ, यसलाई कसरी हेडर फुटरमा राख्ने त यो सम्बन्धी जानौं। यसको लागि सबैभन्दा पहिला यो कन्टेन्टहरुलाई सेलेक्ट गरौँ, सबै कन्टेन्टहरुलाई सेलेक्ट गरौँ र सजिलोको लागि के गर्नुस् त भन्दाखेरि ग्रुपमा क्लिक गरेर ग्रुप कमान्डमा क्लिक गरिदिनुस्। यति भइसकेपछि होममा क्लिक गरौँ र यसलाई कट गरौँ। तपाईले सर्टकट पनि युज गर्न सक्नुहुन्छ कट गर्नको लागि। यसको सर्टकट कन्ट्रोल X हो, तपाईहरुलाई थाहै होला। र अब हेडर फुटर राख्नको लागि इन्सर्टमा क्लिक गरौँ र हेडरमा क्लिक गरेर एडिट हेडरमा क्लिक गरिदिउँ र यसपछि पेस्ट गरौँ। पेस्ट गर्नको लागि म अहिले होममा गएर पेस्ट कमान्डमा क्लिक गर्दैछु। हेडर फुटर कन्टेन्ट छ, यो इन्सर्ट भइसकेको छ। यसको पोजिसन अलिकति बिग्रियो, यो मिलाउनको लागि हामी फर्मेटमा गएर अलाइनमा क्लिक गरेर अलाइन टु पेजमा क्लिक गर्न सक्छौं र फेरि अलाइनमा क्लिक गरेर अलाइन सेन्टर र फेरि अलाइन मिडल चुज गर्न सक्छौं। यदि भइसकेपछि हाम्रो सबै कन्टेन्टहरु यसरी मिल्छ
र केही यहाँ मिलेको नमिलेको देखिरहेको छ यसमा र यसलाई पनि मिलाउन सकिन्छ, गाह्रो कुरा भएन यो। यसलाई सेलेक्ट गरौँ र यसको विड्थलाई चाहिँ अलिकति बढाइदिउँ 3 इन्च भन्दा पनि। यति भइसकेपछि अब डिजाइनमा जाउँ र क्लोज हेडर एन्ड फुटरमा क्लिक गरौँ। अब हाम्रो लेटर हेड रेडी छ। यसमा हामीले आफूलाई चाहिने लेटर्सहरू यहीँ टाइप गरेर हाम्रो प्रिन्टरबाट प्रिन्ट गर्न सक्छौँ। र यहाँनिर हाम्रो जुन कर्सर चाहिँ यो ठाउँमा बसिरहेको रहेछ र यसको लागि के गरौँ त भनेदेखि मार्जिन्समा गएर कस्टम मार्जिनमा जाउँ र टपमा गएर 0.5 हैन, यसलाई चाहिँ म 2 इन्च मार्जिन छोडाउँदैछु। ओके, अब यहाँ हेर्नुहोस् त लोगोको ठ्याक्कै तल कर्सर इन्सर्ट भइसकेको छ। अब यहाँबाट हामी आफूलाई चाहिने कन्टेन्टहरू लेख्न सक्छौँ। फर इक्जाम्पल म पहिला यसलाई जुम इन गर्दैछु टु द कस्टमर। अब तपाईले आफूलाई चाहिने टेक्स्टहरू यहाँ कन्टिन्यू गर्न सक्नुहुन्छ र यो डकुमेन्टलाई चाहिँ सेभ गर्न नभुल्नु होला। यदि तपाईँ यो डकुमेन्टलाई एज अ पीडीएफ सेभ गर्न चाहनुहुन्छ भनेदेखि फाइलमा क्लिक गर्नुहोस् र एक्सपोर्टमा क्लिक गर्नुहोस् र क्रिएट पीडीएफ एक्सपीएस कमान्डमा क्लिक गर्नुहोस् र यहाँ पीडीएफ चुज भइसकेको छँदैछ र यसलाई अब आफूलाई चाहिने ठाउँमा सेभ गर्नुहोस्। म डेस्कटपमा सेभ गर्दैछु यसलाई लेटर हेड 2 पब्लिश। अब हाम्रो लेटर हेड रेडी भइसकेको छ। यसको पीडीएफ भर्सन पनि रेडी छ र वर्ड भर्सन त हामीसँग छँदैछ र यो वर्ड भर्सनलाई पनि तपाईले सेभ गर्न सक्नुहुन्छ। सेभ डेस्कटपमै सेभ गरौँ, लेटर हेड सेभ। तपाईले यो लेटर हेडको टेम्प्लेट फाइल बनाएर सेभ गर्नुभयो भने काम गर्न झन् सजिलो हुन्छ। यदि तपाईलाई डकुमेन्ट टेम्प्लेट सम्बन्धी अरु केही कुरा जान्न छ भनेदेखि वर्ड टेम्प्लेट सम्बन्धी अर्को भिडियो बनाउँदैछु। भिडियो अपलोड हुने बित्तिकै हेर्नको लागि च्यानल सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा क्लिक गरेर अल बटनमा क्लिक गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।